तर मुद्दाको हिसाबमा चाहिँ यो जुन कोशी प्रदेश नामकरण गरियो र नामकरण गरिसकेपछि यसको विरुद्धमा धेरै आन्दोलनहरू भयो यो यहाँहरूलाई थाहा छँदैछ र त्यो आन्दोलनको क्रममा यो मुद्दा चाहिँ वास्तवमा ठिकै रहेछ हामीले गल्ती गरेछौँ भनेर चाहिँ यी मूल दलहरूले त्यसलाई चाहिँ अलिकति स्वीकारेको अवस्था छ जस त्यसलाई विरोध गर्न उनीहरू सकेका छैन पहिचानवादी साथीभाइहरूले उठाएको यो मुद्दा ठिकै छ भनेर अब त्यो मुद्दा लिएर थेगिमजी एकजना स्वतन्त्र उम्मेदवार जो आउनुभएको छ अहिले मुडा चिन्न पाउनुभयो अरे भन्ने सुनेको छु मैले हो उहाँको पनि अहिले माहौल चाहिँ बिस्तारै निकै राम्रै बन्दै गएको देखिन्छ यहाँ पहिलाभन्दा केही न केही परिवर्तन भएको जस्तो लाग्छ मलाई परिस्थिति अहिले अब उम्मेदवारीको कुरा गर्दाखेरि मलाई लाग्छ 19 जना उम्मेदवारी पऱ्यो क्या अरे होइन एकजना स्वतन्त्रले फिर्ता लिएँ भन्ने सुने मैले अब 12 जना दल र बाँकी 7 वटा स्वतन्त्र स्वतन्त्र जस्तो लागेको छ त्यो मध्ये मैले बुझेअनुसार चाहिँ तपाईँको मूलत 4 पक्षमा चाहिँ अलिक राम्रो कम्पिटिसन हुने देख्छु म अब पहिला त तपाईँको सबभन्दा पहिलो कुरो त यहाँ अब एमालेले पहिला जितेको ठाउँ भयो होइन अब एमाले नै आफ्नो विरासत जोगाउनलाई प्रयास गरिरहेको छ त्यसपछि अब अत्यन्तै निकटतम प्रतिद्वन्दी भएर नेपाली काङ्ग्रेस जितेको हुनाले उसको पनि दावा रहने भइहाल्यो दोस्रो भयो तर अब ती दुवैलाई चुनौती दिँदै अब अहिले जुन तपाईँको यो घन्टी होइन राष्ट्रपा तेस्रो पार्टी अब उसले पनि म तनहुँ 2 को चितवन 2 को काठमाडौँ 2 को 2 नै हाम्रो लक्की नम्बर हो भन्दै गर्दै उनीहरू पनि अब राम्रै नै आएका छन् र अब केही कङ्ग्रेस एमालेका कार्यकर्ताहरू शुभचिन्तकहरूले उनीहरूलाई साथ दिएको जस्तो पनि अनुभूति हुन्छ अब उसले पनि एउटा प्रतिष्ठाको विषय नै बनाएको देखिन्छ तर मुद्दाको हिसाबमा चाहिँ यो जुन कोशी प्रदेश नामकरण गरियो नामकरण गरिसकेपछि यसको विरुद्धमा धेरै आन्दोलनहरू भयो यो यहाँहरूलाई थाहा छँदैछ अब त्यो आन्दोलनको क्रममा यो मुद्दा चाहिँ वास्तवमा ठिकै रहेछ हामीले गल्ती गरेछौँ भनेर चाहिँ यी मूल दलहरूले त्यसलाई चाहिँ अलिकति स्वीकारेको अवस्था छ जस त्यसलाई विरोध गर्न उनीहरू सकेका छैन पहिचानवादी साथीभाइहरूले उठाएको यो मुद्दा ठिकै छ भनेर अब त्यो मुद्दा लिएर थेगिमजी एकजना स्वतन्त्र उम्मेदवार जो आउनुभएको छ अहिले मुडा चिन्न पाउनुभयो अरे भन्ने सुनेको छु मैले हो उहाँको पनि अहिले माहौल चाहिँ बिस्तारै निकै राम्रै बन्दै गएको देखिन्छ त्यसले गर्दाखेरि अब यहाँ पहिलाको यो 1 वर्ष अगाडि भने 79 को स्थिति हेरौँ भने देखिँदैन है यो 4 दलबिचमा निकै राम्रो कम्पिटिसन हुन्छ र थोरै मतान्तरको फरकले यिनीहरू बिचमै 3 दल भनौँ र 1 स्वतन्त्र उम्मेदवार होइन यो बिचमा चाहिँ चर्को प्रतिस्पर्धा हुन्छ भन्ने मेरो चाहिँ आफ्नो अनुमान छ अहिलेसम्म बुझ्दाखेरि एउटा माहौलले असर त गर्ने भयो यहाँले भने जस्तो उमेरलाई पनि केहीले आधार बनाएका छन् अब मुद्दा र वैचारिक कुराहरू अलिक ओझेलमै परेको छ है तर अब यहाँ अहिले के देखिन्छ भने पार्टीका कार्यकर्ताहरूले जसले जे उठाए पनि तपाईँको उमेर यी आदि केही पनि हेर्दैनन् उनीहरूले आफ्नो जो उम्मेदवार छ होइन चिन्हमा नै उनीहरूले मतदान गर्छन् अब जो अलि विवेकपूर्ण ढङ्गले पार्टीभन्दा अलिक अलग रहेर स्वतन्त्र विचार राख्ने खालका मान्छेहरू छन् अब उनीहरूले चाहिँ मलाई लाग्छ मुद्दा हेर्छन् अहिले है मुद्दा नै हेर्छन् यहाँ संविधान अनुसार हुने भन्ने हो भने तपाईँको खास राजनीतिक मुद्दा भन्दा समाजवाद नै हो यहाँ सबैले समाजवादलाई आफ्नो आधार बनाएका छन् तर अब यो समाजवादको मुद्दा अहिले ओझेल नपरे जस्तो लाग्छ हेर्नु मलाई है यहाँ समाजवाद चाहिँ भन्ने मात्रै भयो त्यो समाजवादी खाका कसैले पनि ल्याउन सकेन र यो उपनिर्वाचनमा समाजवादको मुद्दा खासै राम्ररी जान्छ जस्तो मलाई लाग्दैन त्यसपछि अब अहिले आएको दरोखरो मुद्दा भनेको पहिचानको मुद्दा नै हो यहाँ है मुद्दागत आधारमा मत आउँदाखेरि पहिचानको मुद्दाकै आधारमा अब अरू भनेको चाहिँ त्यस्तो धेरै विश्लेषण गरेर आउँदैन पार्टीका दलका मान्छेहरूले त्यही हिसाबमा गर्छन् अब कसै कसैलाई उमेरले पनि फरक पार्ला तर उमेरमा पनि अब धेरै जसो उम्मेदवारहरू यहाँ यङ नै भएकोले गर्दा त्यसको पनि त्यति धेरै प्रभाव यहाँ खासै नपर्ला मुद्दाको हिसाबमा अहिलेको यहाँको पेचिलो मुद्दा भनेको पहिचानकै मुद्दा हो त्यसमा एउटामा म अलिकति कन्फ्युजन छु हेर्नुहोस् मैले बुझेको बाद भन्ने कुरा चाहिँ त्यो सार्वभौम हुन्छ होइन यो पहिचान बाद भनेर एउटा कुरा एउटा टर्मिनोलोजी युज भएको छ एउटा चाहिँ पहिचान पक्षधर भन्ने कुरा आएछ तर यसलाई चाहिँ मैले पहिचानको मुद्दा भन्ने गरेको छु तर अब अहिले चाहिँ पहिचानको मुद्दाको कुरा गर्दाखेरि चाहिँ यहाँ धेरै मान्छेहरूको यो समस्या समाधान होस् भन्ने चाहिँ छ हेर्नु अघि यसलाई मैले कसरी हेरेको छु भन्नुहुन्छ भने अब यहाँहरूले कसरी हेर्नु भएको छ जस्तै 64 सालमा जुन पहिलो संविधान सभाको निर्वाचन भयो त्यतिखेर माओिस्टहरूलाई एकदमै धेरै मान्छेहरूले मत दिए किन दिए त भन्दा यो माओिस्टहरूलाई चाहिँ मतदान दिएर यो मत अन्तर्गत नै यता यसमा ल्याइयो भने शान्ति आउला कि
होइन अब यो समाजमा चाहिँ एउटा अमन चयन कायम होला कि भन्ने हिसाबमा धेरै मान्छेहरूले मतदान गरेछन् भन्ने मेरो अहिले आएर एउटा अनुमान छ कि त्यस्तै अहिले अब यो क्षेत्रमा यो पहिचानको मुद्दा सम्बोधन नहुने हो भने होइन यसले चाहिँ समाजमा विभिन्न खालका अब आन्दोलन त भइ नै रहन्छ किनभने यो एकदमै सिरियस मुद्दा छ फेरि यसलाई बुझ्ने गहिरो गरी विश्लेषण गर्ने मान्छेहरू पनि छैनन् होइन कतिपय मान्छेहरूलाई नस्लको आधारमा केवल नाकको आधारमा मात्रै बुझिएछ तर यसको त सामाजिक होइन मनोवैज्ञानिक पक्षले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ अब यो कुरा चाहिँ न यो पहिचानको मुद्दा सम्बोधन होस् भन्ने चाहिँ यहाँ धेरै मतदाताहरूको चाहना चाहिँ छ है तर अब यसमा के चाहिँ रह्यो भने अब यो फेरि पहिचान सबैले भन्न त भनेकै छन् होइन अब मान्छे झुक्किने अवस्था चाहिँ छ यहाँ अब नेताहरूको त विश्वास गर्नेवाला छैनन् मान्छेहरूले है किनभने यिनीहरूले भन्छन् भन्ने भएदेखि पहिल्यै कोशी प्रदेश नामै राख्दैनथे त्यतिखेरै यो एउटा चाहिँ कमसेकम किराँत लिम्बुवान या पहिचान पक्षधरलाई पनि सम्बोधन हुने गरी नाम राखिहाल्थे भन्ने चाहिँ थियो अब जनताहरूले यो समस्या समाधान होस् भन्ने चाहेका छन् तर अब पार्टीका मान्छेहरूले फेरि विद्रोह गरेर चाहिँ पहिचान पक्षधर उम्मेदवारलाई मत चाहिँ हाल्छन् जस्तो मलाई लाग्दैन तर जो अलि स्वतन्त्र खालका मान्छेहरू छन् जो यो समस्या समाधान होस् भन्ने खालको मान्छेहरू छ उनीहरूले चाहिँ त्यहाँ राम्रै मत हारे नै पनि होइन उनले जित्ने गरी नल्याए तापनि जति धेरै मत उतिबाट दबाब त देखिन्छ नि त होइन त्यही हिसाबमा दबाब दिनको लागि पनि उनीहरूले धेरैले मत हाल्छन् कि जस्तो मलाई चाहिँ लागेको छ उन त अब यो 10-15 दिनमा माहौल कस्तो बन्छ होइन अब माहौल अहिले जस पहिचानको पक्षमा अलिकति राम्ररी नै माहौल बनेर आएको देख्छु म चाहिँ यहाँ भर्खर साङपाङले पनि पहिचानको पक्षको मान्छेलाई चाहिँ अलिकति उहाँले पनि समर्थन गरेको भन्ने सुन्नमा आएछ यदा कदा कोहीले यहाँ बालनले पनि उनलाई चाहिँ अलिकति समर्थन गरे अब त्यो बालनले पनि खुलेरै त्यो खालको कुरा गरिदियो भने त मलाई लाग्छ निकै माहौल आउँछ होइन बालनको प्रभाव अहिले मुलुकैभरि राम्रै परिरहेको छ काठमाडौँमा पनि उनको राम्रै छ त्यो ढङ्गको परिस्थिति बन्यो भने त फेरि मलाई लाग्छ पहिचानको जुन मुद्दा तरोगरी स्थापित भएर जान्छ होइन भरे गएर चाहिँ चुनावमा अब हारजित त भइ नै हाल्छ भयो भने पनि राम्रो एउटा प्रतिष्ठित मत आउँछ भन्ने लाग्छ मलाई हुन त अब फरक राजनीतिक हिसाबमा भन्ने हो भने त अब दुवै ठाउँमा तपाईँको काङ्ग्रेस एमाले काठमाडौँमा पनि होइन उनीहरूकै त्यहाँ पहिला चाहिँ बाहुल्यता हो होइन यहाँ पनि त्यही नै हो है तर अब अहिलेको यो मुद्दा जुन छ त्यतिखेर चाहिँ अब स्वतन्त्र व्यक्ति हेरे बढी बालनको प्रभाव बन्नु पऱ्यो त्यहाँ चाहिँ मुद्दा भन्दा पनि है र कङ्ग्रेस एमालेप्रतिको चाहिँ वितृष्णा पनि भनौँ धरानको त्यहाँकोमा चाहिँ अब अहिले चाहिँ यहाँ मुद्दा नै बढी प्रमुख हो कि जस्तो लाग्छ मलाई अलिक फरक होला त्यतिखेर चाहिँ व्यक्ति बढी हेरेँ कि जस्तो लाग्छ अनुमान के छ भन्नुहुन्छ भने पहिला 30,000 समथिङ ल्याएर चाहिँ सुभाष नेमाङले जित्नुभयो होइन 114 मात्रै म फरक 29,000 समथिङ उहाँले ल्याउनु भएको छ अब यहाँ त्यही मत हो अहिले पहिचानमा जाने मत पनि र तपाईँको घन्टीमा जाने मत पनि धेरै त्यसो भए मेरो त के अनुमान छ भने अब पहिला 69,000 समथिङ कति मत खस्या हो है अब अहिले त 60-65,000 मत खस्ला अथवा लु 70,000 खस्यो भने पनि बढीमा 20,000 मत ल्याउने मान्छे जित्छ कि जस्तो लाग्छ मलाई होइन भनेपछि अब त्यो 10-15,000 त यो चाटाको 10,000 माथि सबैको आउला भन्ने मेरो अनुमान छ यो किटेरी भन्नु त कति उपयुक्त हुन्छ होइन अब त्यो 10,000-20,000 अब त्यो 30,000 हाराहारीतिर मत जान्छ जस्तो लाग्दैन मलाई र कङ्ग्रेस एमालेको मत नै बाँडिने हो यसमा अब अहिलेको माहौल हेर्दाखेरि पहिचानको मुद्दा ठिक थियो कङ्ग्रेस एमाले धोका दिए इभन माओवादीको त उम्मेदवारै भएन होइन उसले धोका दिए भन्ने हिसाबमा गर्ने हो भने त्यो कुरामा एकदम सबै जनताहरूको त्यही कुरा हो भने त पहिचानको पक्षमा मत धेरै आउँछ त्यो चाहिँ अब अहिले यसको सबभन्दा बढी असर गर्ने देखिने चाहिँ तपाईँको एमालेमा देखिन्छ होइन एमालेमा चाहिँ एउटा के मुद्दा दरोगरी आयो भन्नुहुन्छ भने जुन राजतन्त्रमा राजाको छोरा राजा हुने भन्ने कुरा थियो अब अहिले सुभाष नेमाङको जुन छोरा सुवाङ नेमाङलाई यहाँ दिएको छ उनको राजनीतिक योगदान यो क्षेत्रमा शून्य बराबरै छ होइन अब उनीभन्दा जो यङ मान्छेहरू अरू 5-6 नाम आएको थियो अब उनीहरूमध्ये कसैलाई दिएको भएदेखि यहाँका मान्छे खुसी हुने देखिन्थ्यो है मतदाताहरू त्यसले गर्दा अब एमालेभित्र अहिले योगदान नभएको मान्छेलाई दिँदाखेरि योगदानको चाहिँ कुनै कदरै नहुने रहेछ भन्ने ढङ्गले एक किसिमको फरक उनीहरूले अब बाहिर रूपमा त भन्न मिल्दैन होइन तर अब यसो बुझ्दाखेरि त्यसको मनोवैज्ञानिक असर चाहिँ परेकै छ त्यसलाई उनीहरूले पुरै इन्कार गर्ने स्थिति छैन र हामीले पनि कहिलेकाहीँ कुरा गर्दा यो त गलत भयो नि भन्दाखेरि जो साथीभाइहरू पहिला खुलेर होइन यस्तो त्यस्तो होइन उसो होइन भनेर भन्दै त्यस्तो खुलेर मत माग्दै हिँडेको चाहिँ म चाहिँ देखाएको छैन
अहिले आजका मितिसम्म भन्नु न भोलि पछिदेखिको त कुरा म भन्न सक्दिनँ होइन त्यसले त्यहाँ असर गर्छ हेर्नु उम्मेदवारले सबभन्दा बढी असर अहिले हिमालयमै गरेका छ कङ्ग्रेसको त त्यस्तै हो पहिला पनि अब उनीहरूको बिचमा दुईवटा समूह यहाँ थियो नै होइन जो भेषराजको नाम आयो भेषराज अब पार्टी सभापति हुने हारेकै मान्छे हुन् त्यसपछि डम्बरलाई दिए अब फेरि डम्बरको अहिले के छ भने अब उनी पनि देउवा पक्षका मान्छे भन्छन् अब माथि देउवा अहिले अध्यक्ष भएको होला अब देउवा फेरि दोहोऱ्याएर आउने अवस्था पनि छैन उनको पनि अब योचोटि भएन भने उनको कहिले पनि नहुने स्थिति भएकोले गर्दाखेरि पनि उनले एकदमै धेरै जोड पनि गरे यसचोटि र उनी अब लाग्छन् पनि मलाई लाग्छ अब त्यस हिसाबमा विगतमा हेर्दाखेरि उम्मेदवारकै कुरालाई हेर्दाखेरि चाहिँ अब एमालेको भन्दा कङ्ग्रेसकोमा त्यति धेरै जस्तो छैन विगतमा जस्तो थियो त्यस्तै कङ्ग्रेसको चाहिँ अब एमालेको मात्रै धेरै फरक भयो पहिला अब सुभाष नेपालको आफ्नै हाइट पनि धेरै माथि होइन अब उहाँ जे जसो भए पनि नेपाललाई संविधान त दिनुभयो नि त उहाँले होइन संविधान सभाको अध्यक्ष राष्ट्रिय व्यक्तित्व हुनुभयो निर्विरोध एउटा सभामुख हुनुभयो अध्यक्ष हुनुभयो अब उहाँको जुन प्रतिष्ठा उहाँको योगदान लगानी र अब अहिले सुवाङजीको त्यो त अब तुलनै हुँदैन उहाँ चाहिँ मात्रै केवल सुभाष नेपालको छोरा हो भन्ने मात्रै एउटा चाहिँ मनोविज्ञान सबैतिर परेको छ र अब विपक्षीहरूले पनि त्यसैलाई बढी नारा बनाएका छन् त यथार्थ पनि हो त्यसले पार्टीभित्र पनि असर गरेका छ उम्मेदवारको कारणले गर्दाखेरि कङ्ग्रेसमा चाहिँ त्यति धेरै फरक नपर्ला तर एमालेमा चाहिँ फरक पर्छ कि जस्तो लाग्छ फुलेर त के कति जान्छन् भन्न सकिँदैन तर मत चाहिँ तपाईँको स्विङ देखिन्छ अब फेरि अहिले घन्टीले चाहिँ एउटा नयाँ नारा के पनि ल्याएको छ भन्दाखेरि तपाईँको पार्टी जहाँ छ त्यहीँ बस्नुहोस् होइन हामी चाहिँ अब यो 3 वर्ष हामीलाई हेर्नुहोस् अब यो जिताएर हेर्नुहोस् मिलनलाई जिताएर हेर्नुहोस् 3 वर्षमा हामीले गरेनौँ भने हामी 84मा आउँदाखेरि हामीलाई भोट नदिनुहोस् भने उसले त एउटा नयाँ स्ट्राटेजी पनि लिएर आएको हुनाले सजिलो पनि भयो मान्छेलाई किनभने आफ्नो दल न मेन गएर उसको दलैमा नलायो भने उसले केही नगर्ने रहेछ दिउन् त एकचोटि अब आखिर मलाई लाग्छ यो विशेष गरेर राष्ट्रपतिको उदय भनेकै विशेष गरेर कङ्ग्रेस र एमालेपतिको असन्तुष्टि नै हो होइन अब यिनीहरूलाई पनि चेतावनी हुन्छ यसलाई गर्दा हुन्छ भन्ने दिउँ भनेर चाहिँ अब कतिपय मतदाताहरूले त्यो गर्न सक्लान् अन्य त कार्यकर्ताले त त्यसो नगर्लान् होइन तर त्यो शुभचिन्तक जो सामान्य मान्छेहरू छन् उनीहरूले चाहिँ मतदाताहरूले चाहिँ अब त्यो गर्न सक्छन् फेरि अब राष्ट्रसभाको आउने मत भए त कङ्ग्रेस एमालेको त अरू त मत त होइन पनि उनीहरूकै बढी छ अब त्यो चाहिँ हुन सक्ला